कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। रातारात प्रतिनिधि सभा भङ्ग गरेपछि प्रधानमन्त्री र राष्ट्रपतिको चौतर्फी आलोचना। 149 सांसदको हस्ताक्षर सहित अदालत जाने विपक्षी गठबन्धनको निर्णय। देउबालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका नेपाल सहित 11 नेतालाई एमालेले सोध्यो स्पष्टीकरण। नेपाल पक्ष भन्छ संविधान कुल्चनेलाई साथ दिन सकिन्न। आज 129 कोरोना संक्रमितको मृत्यु, झण्डै 9000 बिरामी थपिए। निर्वाचन गतिविधिले महामारी डढेलो जसरी फैलिन सक्ने चिकित्सकको चेतावनी। म्यानमारमा प्रजातन्त्रवादी नेत्री सूचीको पार्टी खारेज गर्ने सेनाको तयारी, गैर राजनीतिक काम गरेको आरोप। र स्पेनिस लिग ला लिगाका अन्तिम खेल आज रियल र एट्लेटिको उपाधि होडमा। मुख्य विपक्षी कांग्रेस सहितको गठबन्धनले प्रतिनिधि सभा विघटनको सरकारी कदम विरुद्ध सामूहिक रूपमा कानुनी र राजनीतिक सङ्घर्ष गर्ने भएको छ। संसद भवन नयाँ बानेश्वरमा आज बसेको विपक्षी दल कांग्रेस, माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव पक्षीय खेमा, एमालेको माधव नेपाल समूह र राष्ट्रिय जनमोर्चाको बैठकले सामूहिक रूपमा सङ्घर्ष गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी ठहर गर्दै कानुनी र राजनीतिक रूपमा सशक्त प्रतिवाद गर्न बैठक एकमत भएको छ। राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतोमा मध्यरातमा यो कदम चालिएको र त्यसका विरुद्ध 149 जना सांसदले हस्ताक्षर सहित अदालत जाने निर्क्यौल गरेको नेताहरूले बताए। मुख्य रूपमा यो राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक र अलोकतान्त्रिक मात्रै होइन, निरङ्कुश, स्वेच्छाचारी र प्रतिगमनकारी छ र यसको सशक्त प्रतिवाद गरिनेछ भन्ने कुरा प्रष्ट तपाईँहरूले सुनिसक्नु भएको छ। त्यसमा यो पनि भनिएको छ, हामी यो प्रतिवाद हामी राजनैतिक रूपले पनि गर्छौँ र कानुनी रूपले पनि गर्छौँ। कानुनी रूपले हामी हिजो हस्ताक्षर गरेर हामी 149 जनाले जो चाहिँ दाबी प्रस्तुत गरेका थियौँ, हामी ती सबै नै र त्योभन्दा बढी पनि यो प्रतिगमनकारी कदमका विरुद्ध हुने सबै सांसदहरूको हस्ताक्षर सहित हामी सर्वोच्चमा जान्छौँ र जसरी हिजो संसद विघटन एउटा निरङ्कुश कदम हो, प्रतिगमनकारी कदम हो भनेर त्यसको सडकमा पनि र चाहिँ अदालतमा पनि राम्रै प्रतिवाद भयो र अदालतले अन्ततः संसद पुनर्स्थापना गर्ने निर्णय गर्यो। हामीलाई विश्वास छ बहुमत सांसद सदस्यहरूको हस्ताक्षर सहित हामी रिट निवेदनमा गइसकेपछि र संसदभित्रै अर्को विकल्प भएको कुरा प्रमाणित हिजो भएकै थियो। मध्यरातिमा बडो अपारदर्शी तरिकाले, बडो निरङ्कुश र षड्यन्त्रमूलक ढङ्गले जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ, त्यसको प्रतिवाद पनि त्यसरी नै गरिनेछ। सडकमा पनि र अदालतमा पनि हामीलाई विश्वास छ अदालतले अन्ततः फेरि एकचोटि लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, निरङ्कुशताका विरुद्ध फैसला गर्नेछ। विपक्षी गठबन्धनले बहुमत सांसदको हस्ताक्षर नै राष्ट्रपति समक्ष प्रस्तुत गर्दा पनि प्रधानमन्त्री नियुक्त नगरी रातारात संसद विघटन गर्ने कार्यको भर्त्सना गरेको छ। सरकारले राजनीतिक अनिश्चय, अन्यल र अराजकता सृजना गर्न खोजेको आरोप समेत विपक्षीहरूको छ। हस्ताक्षर सहित बहुमत सदस्य सङ्ख्या पुर्याएर प्रधानमन्त्रीको 76.5 अनुसार प्रधानमन्त्रीको दाबी गरिएकोमा त्यसलाई पुरै लत्याएर जुन प्रधानमन्त्रीजीले मसो दिउँसो मात्रै 93 जनाभन्दा सङ्ख्यै छैन भनेको प्रधानमन्त्रीलाई फेरि त्यही धारा अन्तर्गत प्रधानमन्त्री बनाउनु र तत्कालै रातारातै फेरि यो संसदको विघटन गर्नु, यो घोर अलोकतान्त्रिक र संविधान विरोधी काम भएको छ। यसैबीच कांग्रेस सभापति देउबाले एक छुट्टै विज्ञप्ति जारी गरी राष्ट्रपति र प्रधानमन्त्रीले संविधानलाई आफू अनुकूल प्रयोग गरेको भन्दै आरोप लगाएका छन्। 24 घण्टाको समेत समय नदिई प्रधानमन्त्रीका लागि आवेदन माग गरे पनि नियुक्ति नगरेर राष्ट्रपतिले संविधानकै अवहेलना गरेको देउबाको टिप्पणी छ। उनले यसलाई राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतोमा भएको षड्यन्त्रपूर्ण
कार्य भनेका छन्। उनले राष्ट्रपति र प्रधानमन्त्री पदको चरम दुरुपयोग गरी संविधान नै समाप्त गर्न उद्यत रहेको आरोप लगाउँदै एकताबद्ध भएर प्रतिवाद गर्न सबैलाई आग्रह पनि गरेका छन्। सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक कदम भनेका छन्। सभामुख सापकोटाले आज एक विज्ञप्ति जारी गरी प्रतिनिधि सभा विघटन सर्वोच्च अदालतको फागुन 11 गतेको फैसला विपरीत भएको बताएका छन्। उनले संविधानको धारा 76 को उपधारा 5 अनुसार वैकल्पिक सरकार गठनका लागि वस्तुगतको आधार पेश भइसकेको अवस्थामा सार्वभौम प्रतिनिधि सभा विघटन गरिनुलाई स्वाभाविक र संवैधानिक मान्न नसकिने विज्ञप्तिमा उल्लेख गरेका छन्। कोरोना महामारी रोकथामका लागि उभिनुपर्ने बेला नयाँ राजनीतिक सङ्कटले मुलुकको प्राथमिकता बदली संक्रमणको थप जोखिम बढाउने उनको भनाइ छ। सत्ता समीकरणमा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर निर्णायक भूमिकामा थिए, तर बहुमतको सरकार बनाएर निकास दिन उनले कतैपट्टि पनि सहयोगी भूमिका खेलेनन्। विपक्षी गठबन्धनलाई न साथ दिए नै प्रधानमन्त्री केपी ओलीले मागेको विश्वासको मतमा तटस्थ बसे। पछिल्लो पटकको सरकार गठनको प्रक्रियामा समेत तटस्थ बस्ने भन्दै दुवै पक्षलाई अलमल्याइरहे। जसपाको ठुलो पंक्ति विपक्षी गठबन्धनमा थियो। पार्टीको कार्यकारिणी बैठक बोलाएर बहुमतले निर्णय गरेको भए महन्त ठाकुर पक्ष अल्पमतमा पर्न सक्ने अवस्था थियो। सग्लो जसपाले साथ दिएको भए कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुको विकल्प राष्ट्रपति सामु हुने थिएन। तर ठाकुर विपक्षी गठबन्धनमा लागेनन्। माओवादीले त उनलाई प्रधानमन्त्री नै प्रस्ताव गरेको थियो, तर ठाकुरले त्यसतर्फ पनि कुनै पहल गरेनन्। बरु प्रधानमन्त्री ओलीसँग हिमचिम देखाए। आफैलाई थाहा छैन मेरो अधिकार के हो, मैले के गर्नुपर्छ, मैले कसको नेतृत्व गरेका छु, किन मलाई जनताले नेतृत्व दियो, किन मधेसबाट चुनेर पठायो, किन आन्दोलनकारी पक्षले मलाई चुन्यो, उहाँले त्यो थाहै नभएको अवस्था हामीले बुझेका छौँ। र उहाँले जोसँग लड्नु पर्ने, जोसँग माग्नु पर्ने, जोसँग जनताले अधिकार सम्पन्न बनाउनु पर्ने उनलाई नै मालिक ठान्नु भएको छ। त्यसो त ठाकुर पक्षको समर्थन जुटाउन ओलीले केही समयदेखि नै कसरत गरेका थिए। जसपाले उठाउँदै आएका माग मध्ये 120 जनाको मुद्दा फिर्ता लिए। त्यस्तै संविधान संशोधनका लागि अध्ययन कार्यदल बनाए। नागरिकता अध्यादेश ल्याउने सहमति गरेको भनिएको छ। मधेसलाई हेर्ने दृष्टिकोण फेरिनुका साथै माग सम्बोधन सुरु गरेकाले अन्य दलले एक्ल्याउन खोजेका ओली प्रति ठाकुर नरम बनेको कतिपयको बुझाइ छ। राजनीति गर्ने के को आधारमा? राजनीति अहंकारको आधारमा गर्ने कि आफ्नो स्वार्थको लागि गर्ने कि कार्यकर्ता र पार्टीको हितको लागि गर्ने भन्ने मुद्दा हो नि त, हैन? त्यसैले केपी ओलीजीले हिजो के गर्नुभयो, त्यो हिजो अन्यले के गर्यो त्यसको पनि हिसाब किताब गर्नुपर्ने हुन्छ। 16 बुधेमा के भयो, अन्तरिम संविधानको घोषणा हुँदाखेरि के भयो। तर आजको दिनमा के देखियो भने राजपा पार्टीका नेताहरूले उठाएको राजनीतिक मुद्दाहरूमा केपी ओलीजी देउबाजी र प्रचण्डजी भन्दा एक कदम अगाडि देखिनुभयो मधेसको पक्षमा। माग सम्बोधन गराउन सक्नु उनको सफलता नै मान्न सकिन्छ। तर पुस 5 मा प्रतिनिधि सभा विघटन पछि ओली विरुद्ध सडकमा ओर्लिएका ठाकुरले अहिले सहयोगी भूमिका खेल्नु चाहिँ आश्चर्यजनक छ। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ। शनिबार राष्ट्रपति समक्ष प्रधानमन्त्री नियुक्त गर्न भन्दै दुईवटा दाबी पेश गरियो, तर राष्ट्रपतिले दुवैमा विश्वास गर्ने आधार नरहेको भन्दै अस्वीकार गरिन्। लगत्तै सरकारले संसद विघटनको सिफारिस गरेपछि उनले राति 12 बजेपछि सदर गरिदिन्। राष्ट्रपतिले रातारात निर्वाह गरेको यस भूमिकालाई लिएर चौतर्फी प्रश्न उठाइएको छ। शुक्रबार दिउँसो आफूसँग बहुमत नरहेको भनेका र 2 हप्ता अघि संसदमा विश्वासको मत लिन नसकेका ओलीले तत्कालै बहुमत देखाएर प्रधानमन्त्रीमा दाबी गरे। आफ्नो विरुद्धमा उभिएका सांसद समेत गणना गरी राष्ट्रपति समक्ष झुटो बेहोरा पेश गरे। अर्कोतर्फ विपक्षी गठबन्धनले 149 जनाको हस्ताक्षर सहित प्रधानमन्त्रीमा कांग्रेस सभापति शेरबहादुर देउवालाई अघि सार्यो। दुवैले बहुमत पाउन सम्भव थिएन।
तर राष्ट्रपति भण्डारीले कसको दाबी सही हो भनेर छानबिन गर्ने कष्ट नै गरिनन्। दुवै दाबी खारेज गरी प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको निर्णय लिने बहाना उपलब्ध गराइदिइन्। ओली बाहेक अरूको सम्भावना नै नदेख्ने समस्या राष्ट्रपति भण्डारीमा देखिएको कतिपय टिप्पणीकारको भनाइ छ। राष्ट्रपति वा प्रधानमन्त्रीको यो मनमा लागेको कुरा के हो भने उहाँहरूले हिजो जुन संसद विघटन गर्नुभएको त्यो असंवैधानिक ढङ्गले त्यसलाई सर्वोच्च अदालतले उल्टाइदिएको कारणले गर्दा सर्वोच्च अदालतमाथि पनि उहाँहरूको वक्रदृष्टि परेर त्यो फैसलाका विरुद्धमा पनि उहाँहरूले यो एउटा तारतम्य मिलाएर पुनः संसद भङ्ग गरेको अवस्था हो जस्तो मलाई लाग्छ। पुस 5 गते उनले सदर गरेको प्रतिनिधि सभाको विघटनलाई असंवैधानिक भन्दै सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएको थियो। तर अहिले उनै ओलीको सिफारिसमा फेरि राष्ट्रपतिले पुरानै कदम दोहोर्याएकी छन्। प्रधानमन्त्रीले जे भन्यो त्यसमाथि कुनै सरसल्लाह बिनै तात्तातै कदम चाल्ने प्रवृत्ति राष्ट्रपतिमा देखिएको छ। एकपटक संविधानको प्रावधान पूरा नगरेको भनी अदालतले पुनर्स्थापना गरेको सदन पुनः मनोमानी तरिकाले विघटन गरिएकाले राष्ट्रपतिको काम संविधान सम्बद्ध नभएको संविधानका जानकार बताउँछन्। पुग्न सक्ने आधार मैले देखिन, त्यो ठहर गरेँ भनेर जसरी राष्ट्रपतिज्यूले भन्नुभएको छ त्यो गर्ने अधिकार उहाँलाई संविधानले दिएको छैन। जब 271 को आदि भनेको 136 जनाको बहुमत देखाएर कोही जान्छ भने गएका मध्ये जसलाई उहाँले उपयुक्त ठहराउनुहुन्थ्यो त्यसलाई उहाँले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने उहाँको संवैधानिक दायित्व थियो, त्यो बाध्यात्मक अवस्था थियो, उहाँले त्यो गर्नु भएन। त्यसो त ओलीले विश्वासको मत नलिने भनेकै भरमा राष्ट्रपतिले बिहिबार नयाँ प्रधानमन्त्रीको दाबीका लागि 24 घण्टाको समेत समय नदिएर सूचना जारी गराएकी थिइन्, जुन प्रधानमन्त्रीको स्वार्थबाट निर्देशित भनेर आलोचना भइरहेको छ। यस्तो महत्त्वपूर्ण घडीमा विज्ञ, राजनीतिक दल, संसद र अरू सरकारवालासँग पनि परामर्श लिएर तटस्थता प्रदर्शन गर्नुपर्ने दायित्वबाट समेत उनी चुकेकी छन्। औपचारिक सल्लाहको लागि संवैधानिक मुद्दा आयो भनेदेखि सर्वोच्च अदालतलाई सोध्न सक्नुहुन्छ राष्ट्रपतिले। राजनीतिक मुद्दाहरू आयो, विधायन सम्बन्धी मुद्दाहरू आयो भनेदेखि संसदलाई सोध्न सक्नुहुन्छ। राजनीतिक पार्टीहरूलाई औपचारिक रूपमा सोध्न सक्नुहुन्छ। चुनावको सन्दर्भमा निर्वाचन आयोगलाई सोध्न सक्नुहुन्छ। तर यो सब कुरा उहाँले गर्नु भएन। संवैधानिक निकायहरूलाई पनि उहाँहरूले कुनै महत्त्व दिइराख्नु भएको छैन, तिनलाई पनि अपमानित गरिराख्नु भएको छ। र अनि देशका लागि र जनताको छाप्रोमा यति ठुलो महामारीमाथि अर्को महामारी थपिदिइराख्नु भएको छ। उहाँहरू के गर्न खोजेको छ? राष्ट्रपति जस्तो सम्मानित संस्था यसरी पटक पटक उही र उस्तै कारणले विवादमा तानिँदा व्यवस्थामाथि नै प्रश्न उठाउनेलाई बल मिलेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। 5 महिनाको दोस्रो पटक गरिएको प्रतिनिधि सभा विघटनको कदम संवैधानिक दृष्टिमा कस्तो देखिन्छ त? यो प्रश्न हामीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीलाई सोधेका छौँ। यिनै प्रधानमन्त्रीले गरेको विघटनको 5 जना कन्स्टिट्युसनल बेन्चले त्यो संसदले अर्को सरकार दिन सक्छ भनेदेखि त्यसलाई चान्स दिनुपर्छ, विघटन गर्न पाइँदैन भन्दै फुल टेक्स्ट पनि नपरिकन गर्दा देखियो भनेदेखि सर्वे सर्वपन देखियो। यसले के भने यो नेपाल टोटलिटेरियनतिर जाला जस्तो देखिएको छ। यो संविधानमाथि र लोकतन्त्रमाथिको ठुलो प्रहार भयो। यही तालो पनि के हुन्छ तपाईँको इन्टरनेसनल इमेज पनि बिग्रिन्छ र देशमा यो स्थायित्व पनि आउँदैन। अहिले संसद विघटन गर्नु हुँदैन थियो, गर्नुपर्ने कुनै कारणै थिएन, संविधानले नै रोक लगाइरहेको थियो। त्यसमाथि पनि इम्पोर्टेन्ट कुरो त के भने सर्वोच्च अदालतको फैसलाले पनि रोक लगाइरहेको थियो। त्यो माथि ठुलो प्रहार र च्यालेन्ज हो। यसको विरुद्ध चाहिँ सुप्रिम कोर्टमा जानुपर्छ, कन्टेम्प्टको पनि मुद्दा लिएर जानुपर्छ र संसदले पुनर्स्थापना इमिडिएटली स्थापना गरेर स्टे अर्डर पनि माग गरेर जानुपर्छ। अदालतको अवहेलना पनि भयो, भयानक अवहेलना भयो। किनभनेदेखि अदालतको यो तपाईँले एकछिन बाहिर जाउँ, यहाँ पाकिस्तानको एउटा राजा युसुफ गिलानी भन्ने प्रधानमन्त्री थिए करिब 500 वर्ष अगाडि। उनले एउटा अदालतको आदेश मानेनन्, कोर्टले इन पर्सन उपस्थित गर्न बोलायो सुप्रिम कोर्टले। त्यहाँ एउटा सिट दियो, आधा घन्टा बस्नु भन्यो। त्यसपछि उहाँले त्यो आधा घन्टा बसेको चाहिँ कैद हुन्छ भनेर भनिदियो। त्यसपछि उहाँको पद पनि गयो। यो त सिमिलर सिचुएसनको केस हो। यहाँ त कस्तो भने तपाईँको प्रधानमन्त्री केपी ओलीले आफैले हार खाएर मैले विश्वास दिन सक्ने छाट आएन, त्यस कारण राष्ट्रपति कहाँ गएर अब 76 को 5 अनुसार अर्को निम्ताय हुन्छ भनेको व्यक्तिले त्यो जादु चमत्कारी तरिकाले फेरि चाहिँ हिजो दरबारमा पुगेर त्यो हाल्नु एउटा ठुलो च्यालेन्ज हो त्यो रुल अफ लको लागि। त्यस कारण यो कन्टेम्प्ट पनि केस हो। त्यसपछि यो विघटन गर्न नपाउने विघटन गरे पनि ठुलो केस हो। यो एकदम ठुलो च्यालेन्ज गर्नुपर्छ यसमा।
नत्र हाम्रो अदालतको पनि मान रहँदैन। अब यो अदालतमा मुद्दा जाँदाखेरि चाहिँ यसमा प्रधानमन्त्री मात्रै जोडिनुहुन्छ या राष्ट्रपति पनि जोडिनुहुन्छ? राष्ट्रपति पनि टेक्निकली बनाउनुपर्छ। राष्ट्रपतिले बनाउने एउटा ग्राउन्ड छ। हेर्नुहोस् कस्तो भने तपाईँको हाम्रो कन्स्टिट्युसनको आर्टिकल 66(2) पार्लियामेन्ट्री सिस्टमको फिचर हो राष्ट्रिय अध्यक्षले प्रधानमन्त्रीको सहमति र सिफारिस मात्रै काम गर्नुपर्छ। त्यो अवस्थामा चाहिँ नि जिम्मा प्रधानमन्त्रीले लिन्छ, राष्ट्रपति दोषमुक्त हुँदैन। यो काम चाहिँ नि राष्ट्रपतिले गर्ने काम हो। प्रधानमन्त्री नियुक्ति चाहिँ नि उहाँको सामु दुईटा निवेदन थियो। एउटा योग्यता नपुगेको र उम्मेदवारै नबनेको ओलीको निवेदन थियो प्रधानमन्त्रीको पदको ताकेको। अर्को के भनेदेखि 76(5) अनुसारको शेरबहादुर देउवा लगायतको त्यहाँ बहुमतको पुगिरहेको थियो। यो अवस्थामा उहाँले यो हाम्रो ओलीकोलाई मान्यता दिनै मिल्दैन थियो। भन्नु पर्थ्यो के भने तपाईँ त विश्वासमा दिन सक्दिनँ भनेर मका आउनुभयो, त्यही अनुसार मैले 76(5) बोलाइदिएँ। अहिले त तपाईँ योग्यता नै हुँदैन, तपाईँ किन आउनुभयो बाटोटारमा, तपाईँको यो लिएर जानुहोस् भन्नु पर्थ्यो। म चाहिँ शेरबहादुर देउवाकाले मान्यता दिन्छु, त्यो संसद खोलिदिनुहोस् तपाईँले गएर, त्यहाँ उसले फ्लोर टेस्ट गर्छ, के गरी विश्वास पायो भने चाहिँ उसले सरकार बनाउँछ, पाएन भने उसैले संसद विघटन गर्छ भन्नु पर्थ्यो। अहिले त प्रधानमन्त्री जस्तो भएर कस्तो झेली खेल गर्नुभयो भने विधिवत माग गरेको 76(5) को शेरबहादुर देउवा ग्रुपको हो। यो हाम्रो देवानी मुद्दामा व्यक्तिले झगडा गरेर मुद्दामा नक्कली गरे जस्तै उहाँ फेरि टुप्लोको पुग्नुभयो त्यो निवेदन लिएर। हेर्नुहोस् प्रधानमन्त्री पदको कति बदनाम भयो त्यो। विदेशीले के भन्ला यसरी हाम्रो इन्डियाको छिमेकी संविधान राम्रो एक्सर्साइज भएको ठाउँकोले के भन्ला यति तल आएर गर्नु हुनु थियो उहाँले। त्यसले गर्दा के भने तपाईँको राष्ट्रपतिले पनि बनाउनुपर्छ। राष्ट्रपतिले कन्सल्टेसन नगरेर हेर्नुहोस् रातारात मैले बारम्बार भन्ने गरेको छु, खालि ल्याप्चे लगाउनुहुन्छ उहाँ, सही सापमा सही सदर गरिदिनुहुन्छ। यस्तो इम्पोर्टेन्ट कुरोमा सर्वोच्चको फुल टेक्स्ट उहाँले पढ्न पाएको छैन। फुल टेक्स्ट आइसकेपछि उहाँले सल्लाहकार बोलाएर एडभाइजर बोलाएर पढ्नु पर्थ्यो पहिला। त्यसकारण यो दुईटैले प्रतिवेदन बनाएर जानुपर्छ। सत्तारूढ नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल सहित 11 जना नेतासँग स्पष्टीकरण सोधेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका 26 सांसद मध्ये एमाले 11 जनामाथि कारबाही प्रक्रिया थालेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ बसेको पार्टी स्थायी समिति बैठकले स्पष्टीकरण सोधेकाहरूमा नेपाल र खनालसँगै भीम रावल, मुकुन्द नेउपाने, कल्याणी खड्का, रामकुमारी झाँक्री लगायत छन्। उनीहरूलाई स्पष्टीकरण बुझाउन सोमबार बिहानसम्मको समय दिएको छ। आफ्नो पार्टीको अध्यक्ष, दलको नेता र प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदबाट हटाउन विपक्षी दलहरूसँग मिलेर हस्ताक्षर गरेर सरकार हटाउने जुन खालका गतिविधिहरू भए त्यो गतिविधिमा संलग्न देखाएका नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरिएको छ। माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र निरा जैरू, यति 11 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरिएको छ। उहाँको स्पष्टीकरण कस्तो आउँछ त्यसमाथि आधारित भएर पार्टीले थप निर्णयहरू गर्नेछ। देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट लगायत 15 जना भने पार्टीको सम्पर्कमा रहेको भन्दै स्पष्टीकरण मागिएको छैन। नेपाल पक्षले भने पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि संविधान कुल्चिएको आरोप लगाउँदै साथ दिन नसकिने बताएको छ। नेपालको संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओलीजीले संविधानको धारा 4 अनुसारको विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्थालाई उल्लङ्घन गरेर उहाँ संविधानको धारा 76(5) मा जानुभयो र त्यो कुरालाई राष्ट्रपतिबाट तत्काल स्वीकार गरियो। तर पनि राजनीतिक दलको तर्फबाट 149 प्रतिनिधि सभाका मान्य सदस्यहरूको दाबी सहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजी जानुभएको हामी सबैलाई थाहा छँदैछ। त्यो कुरामा प्रवेशै नगरी जसरी राष्ट्रपति र प्रधानमन्त्रीको मेलोमतोमा नेपालको संविधानलाई कुल्चेर लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार गरेर उहाँहरूले काम गर्नुभयो। यो कुनै व्यक्ति विशेष, पार्टी विशेष, समूह विशेषको मात्रै सरकारको विषय होइन, यो राष्ट्रिय सरकारको विषय भएको हुनाले हामी सम्पूर्ण लोकतन्त्रमा विश्वास गर्ने देशभक्त नेपालीहरू, यो देशको राजनीतिक स्थायित्व, हाम्रो भू राजनीतिक अवस्थालाई ध्यानमा राखेर यो देशको स्वाधीनताका पक्षधरहरू एकताबद्ध भएर अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी त्यसै अनुरूप अगाडि बढ्छौँ। नेपाल पक्षका नेताले पार्टीको कारबाहीले आफूहरूलाई फरक पर्दैन भनेका छन्। ब्रेकपछि समाचारमा स्वागत छ।
कोभिड संक्रमणले भइरहेको मृत्यु दरमा आज केही कमी आएको छ, तर संक्रमण दर भने फेरि बढेर 46% पुगेको छ। पछिल्लो 24 घण्टामा कोभिडका 129 बिरामीको मृत्यु भएको छ। यो संख्या शुक्रबारको तुलनामा 48 कम हो। स्वास्थ्य मन्त्रालयका अनुसार कोभिडले मृत्यु हुनेको संख्या 6153 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 8848 जना संक्रमित थपिएका छन्। 19357 जनाको नमुना पीसीआर विधिबाट परीक्षण गर्दा 46%मा कोभिड देखिएको हो। शुक्रबार 38%मा संक्रमण देखिएको थियो। आज थपिएका संक्रमित मध्ये 2318 जना काठमाडौँ उपत्यकाका हुन्। नेपालमा अहिले 1,16,000 सक्रिय संक्रमित छन्। तीमध्ये 1,08,000 घरमै रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 8848 जना निको भएका छन्। 1732 जनाको आइसियु र 553 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सरकारले बिहिबार कोभिड सङ्कट व्यवस्थापन अध्यादेश जारी गर्यो। अध्यादेश राजपत्रमा प्रकाशित भइसकेको छ, जसअनुसार सरकारले जुनै पनि बेला स्वास्थ्य आपतकाल घोषणा गर्न सक्छ। सङ्कटकाल घोषणा गरी स्वास्थ्य संस्था नियन्त्रणमा लिन सक्ने जुनसुकै स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक वा स्वास्थ्य कर्मीलाई पनि कोभिडको उपचारमा लगाउने गरी सरकारले अध्यादेश ल्याएको हो। जस अनुसार सरकारले शिक्षण संस्था, प्रतिष्ठान, बोर्ड, संस्थान, सरकारी स्वामित्वका कम्पनी र सार्वजनिक संस्थाका जनशक्ति, सवारी साधन र भवन कोभिडका बिरामीको उपचारमा लगाउन सक्छ। आपतकाल घोषणा भए सरकारले अत्यावश्यक बाहेकका सबै निकाय र संस्था केही समयका लागि बन्द गर्न सक्छ। बन्द नगरे निश्चित मापदण्ड बनाएर सञ्चालन गर्न आदेश दिने व्यवस्था अध्यादेशमा छ। सबै प्रकारका यातायातका साधन सञ्चालनदेखि मानिसको आवत जावत, जुलुस, सभा, सम्मेलन, मेला, महोत्सव, जात्रा जस्ता भिडभाड हुने क्रियाकलापमा पनि रोक लगाउन सक्छ। अध्यादेशको व्यवस्था उल्लङ्घन गर्ने माथि 1 वर्ष कैद र 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। यस्तै मापदण्ड पालना नगरे 6 महिना कैद वा 3 लाख रुपैयाँसम्म जरिवानाको कारबाही भोग्नुपर्छ। यस्ता मुद्दा मुलुकी फौजदारी संहिताको अनुसूची 1 अनुसार सरकारवादी हुने अध्यादेशमा उल्लेख छ। अध्यादेश कार्यान्वयनका लागि उपल्लो निकायको रूपमा कोभिड सङ्कट निर्देशक समिति रहनेछ, जसको अध्यक्षता प्रधानमन्त्रीले गर्नेछन्। त्यसमा उपप्रधानमन्त्री, स्वास्थ्य, गृह, अर्थ, उद्योग र परराष्ट्र मन्त्री, मुख्य सचिव तथा प्रधान सेनापति सदस्य रहनेछन्। सरकारले अध्यादेश ल्याए पनि आपतकाल घोषणा भने गरेको छैन। यसबारे केही दिनको संक्रमणको अवस्था हेरेर निर्णय गर्ने प्रधानमन्त्री निकट स्रोतले बताएका छन्। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। कोभिड संक्रमण रोकथामका लागि सबैजसो जिल्लामा निषेधाज्ञा जारी रहेकाले अत्यावश्यक काममा बाहेक हिँडडुल गर्न पाइँदैन। महामारीको दोस्रो लहरले जनजीवन त्रसित भएका बेला चिकित्सकले तेस्रो लहर आउने चेतावनी दिइरहेका छन्। यस्तो बेलामा पनि मध्यावधि निर्वाचनको घोषणा गरिएको छ। विज्ञहरूले चुनावी गतिविधिले संक्रमण फैलिएर स्थिति अझै डरलाग्दो हुने चेतावनी दिएका छन्। कोरोना भाइरसको दैनिक संक्रमण 8000बाट घटेको छैन भने मृत्युदर कहाली लाग्दो छ। महामारी सहरी क्षेत्रबाट गाउँ बस्तीसम्म फैलिसकेको छ। यस्तो बेला सरकारको मुख्य ध्यान संक्रमण रोकथाममा हुनुपर्ने हो, तर उसले मध्यावधि चुनाव घोषणा गरेको छ। अत्यावश्यक काममा बाहेक हिँडडुल गर्ने निषेध रहेका बेला सरकारले चुनाव घोषणा गरेको हो। चुनाव भन्ने बित्तिकै मानिसको हिँडडुल मात्र होइन, भेला, जुलुस र सभा जस्ता भिडभाड जन्य गतिविधि हुन्छन्। त्यसबाट संक्रमण भुसको आगो जस्तो फैलिएर स्थिति सम्हाल्नै नसक्ने हुने विज्ञहरूको चेतावनी छ। काठमाडौँतिर जहाँ चाहिँ पहिल्यै संक्रमण धेरै फैलिसकेको थियो अथवा अरू ठाउँहरू जहाँ संक्रमण धेरै पहिला फैलिसकेको थियो, त्यो ठाउँमा चाहिँ अलिकति कम हुन थाल्यो कि जस्तो देखिन्छ। अरू थुप्रो ठाउँमा त संक्रमण अझै पनि बेसरी वेगमा छ। अब यस्तो बेलामा हामीले फेरि त्यस्ता गतिविधिहरू सञ्चालन गऱ्यौँ भने त अब यो त महामारी नियन्त्रण हुने कुरै भएन। यो त फेरि हामी एक त इन्डियाको त्यो जे देखेर हामी डराइरहेछौँ, यहाँ जे भइरहेछ, यहाँ अहिले सबैको घरमा परिवारमा यसो आफूले चिनेका आफन्त कसैको मृत्यु भइरहेछ, एकदम दर्दनाक समय छ सबैको लागि। अनि यही बेलामा फेरि त्यो चुनावको यो कार्यक्रम गर्ने भने त एकदमै त्यो झन् खतरालाई, झन् ठुलो खतरालाई निम्त्याउने हो नि। छिमेकी मुलुक भारतमा महामारीले यो त्रासद रूप लिनुको मुख्य कारण नै पञ्चायत र विधानसभाका चुनावलाई मानिएको छ। जहाँ केही अघिसम्मै जुलुस तथा सभा भएका थिए, अहिले ठुलो स्रोत साधन भएको
भारत जस्तो देश नै यो महाव्याधिबाट पार पाउन अरू देशसँग गुहार मागिरहेको छ। नेपालमा त खोपको पूरा मात्रा पाउने जनसङ्ख्या 2% पनि छैन। एकातिर घातक खालको नयाँ प्रजातिको भाइरस फैलावट, अस्पताल तथा जनशक्तिले थेक्नै नसक्ने महामारी अनि खोपको अनिश्चितताका बीच चुनाव गरिएमा रोग दँदेलो जस्तो फैलिने विज्ञको चेतावनी छ। यो चाहिँ हाम्रो गाउँघरमा र सहरमा सबै ठाउँमा यो आगोको डढेलो जस्तै फैलिसकेको र देखिराखेको स्थितिमा र 200 भन्दा बढी हाम्रो नेपाली दाजुभाइहरूको एक दिनमा चाहिँ मृत्युवरण भइराखेको हेरिराखेको सम्बन्धमा यो चाहिँ संक्रमणको जुन भेरिएन्ट छ यो धेरै नै छिटो एकअर्कामा सर्ने भएको कारणले गर्दाखेरि हामीले यो संक्रमण सबै ठाउँमा भएको कारणले अहिले हामीले कहीँ पनि जमघट गर्ने काम कुनै पनि भानामा कुनै पनि न्युमा गर्न हुँदैन। लकडाउन पनि अलिक खुकुलो भएपछि पनि हामीले आफ्नो दैनिक कार्य गर्दाखेरि पनि हामी डराई बाहिर निस्किनुपर्ने स्थिति छ र यो गरिएको खण्डमा स्थिति हाम्रो काबु बाहिर जान सक्दछ र त्यसपछि हामीले रुनु बाहेक केही पनि रहँदैन। त्यसैले कुनै पनि न्युमा चाहे त्यो चुनावको लागि चाहिँ सभा सम्मेलन गर्ने, चाहे चुनावको विरोधमा चाहिँ आन्दोलन गर्ने। नयाँ प्रजातिको भाइरस जुनसुकै उमेर समूहमा पनि धेरै संक्रामक रहेको स्वास्थ्य मन्त्रालय नै भनिसकेको छ। यस्तो बेला संक्रमण रोकथाम र जीवन रक्षा गर्न छोडेर चुनाव घोषणा गरिनुलाई जनस्वास्थ्यविदहरूले जनताको जीवन रक्षा प्रतिको चरम उपेक्षा भनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। कोभिडले आक्रान्त भएका बेला नेपालमा संक्रमण रोकथाम विरुद्ध अन्तर्राष्ट्रिय सहयोग बढेको छ। अमेरिकाले सहयोग सामग्रीको पहिलो खेप आज सरकारलाई दिएको छ। अमेरिकी दूतावासका प्रतिनिधिले स्वास्थ्य मन्त्रालयलाई सर्जिकल मास्क, फेस शिल्ड, ग्लोभ्स लगायत स्वास्थ्य सामग्री हस्तान्तरण गरेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार अमेरिकाले भोलि 1000 थान अक्सिजन सिलिन्डर हस्तान्तरण गर्दैछ। आजै स्विजरल्यान्ड सरकारले 10 थान अक्सिजन कन्सेन्ट्रेटर, 40 थान भेन्टिलेटर, 11 लाख एन्टिजेन किट लगायत स्वास्थ्य सामग्री दिएको छ। बेलायतले 20 लाख डोज खोप उपलब्ध गराउने बारे छलफल गरिरहेको छ। स्पेनले बिहिबार 14 करोड मूल्य बराबरका स्वास्थ्य सामग्री सहयोग गरेको थियो। यसैबीच चीनको स्वायत्त क्षेत्र तिब्बत सरकारले पनि स्वास्थ्य सामग्री सहयोग गरेको छ। उसले 150 थान सिलिन्डर र 30,000 लिटर लिक्विड अक्सिजन नेपाल पठाएको छ। संवैधानिक व्यवस्था अनुसार अबको एक सातामा सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउने बाध्यता छ। प्रतिनिधि सभा विघटन गरिएकाले बजेट अध्यादेश मार्फत ल्याइनेछ। अर्थ मन्त्रालयले यसअघि बजेटमा स्वास्थ्य पूर्वाधारलाई महत्त्व दिने भने पनि अब चुनाव मुख्य प्राथमिकता बनेको छ। अब प्रश्न उठ्छ, अहिलेको प्राथमिकता जनताको जीवन रक्षा हो कि चुनाव? वैशाख यताका 39 दिनमै कोभिडले 3100 जनाले ज्यान गुमाए। देशका अधिकांश अस्पतालका आँगनसम्मै कोभिडका बिरामीले भरिभराउ छन्। अस्पतालकै कतिपय बिरामीले अक्सिजन पाउन नसकिरहेका बेला दैनिक 8000 भन्दा बढी बिरामी थपिरहेका छन्। यस्तो बेला बिरामीको सहज उपचार र संक्रमण रोकथाम सरकारको मुख्य प्राथमिकता हुनुपर्ने हो। खोप किनेर ल्याउनु पर्ने हो। तर स्वास्थ्य सामग्री सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायसँग हात फैलाइरहेको सरकार प्रतिनिधि सभालाई पुरा कार्यकाल कामै गर्न नदिई राज्यको ढुकुटीबाट मात्रै झन्डै 10 अर्ब रुपियाँ भार पर्ने गरी अर्को चुनावतिर लागेको हो। कोभिड र निषेधाज्ञाका कारण उद्योग व्यवसाय प्रभावित भएकाले राजस्व लक्ष्य अनुसार उठेको छैन। महामारी लम्बिए अर्थतन्त्र अझै धाराशायी हुनेछ। यसले कोरोना नियन्त्रण अझै चुनौतीपूर्ण हुनेछ। 2 वर्षको लगातार खस्किँदो आर्थिक अवस्था र यो अहिलेको जुन महामारी छ, खास गरी लामो समयदेखि र सेकेन्ड वेभ र फेरि मानिसहरू के भन्छन् भने हामी भिडभाड गऱ्यौँ हैन, चुनावी प्रचार प्रसारमा फेरि संलग्न भयौँ, धार्मिक कार्यक्रमहरू बढायौँ भने तेस्रो वेभ पनि आउन सक्छ भनेर भन्नेको हुनाले मलाई लाग्छ यो अहिलेको समस्या भनेको आर्थिक पनि हो र महामारी पनि हो। दुईटै समस्या एकदम जटिलताका साथ अगाडि बढेको छ। त्यसलाई नै हाम्रो प्राथमिकतामा राख्नुपर्छ। चुनावमा राजनीतिक दल, उम्मेदवार र तिनका कार्यकर्ताले पनि त्यत्तिकै खर्च गर्छन्। व्यवसायले चन्दा दिनुपर्छ। अघिल्लो निर्वाचनमा सरकारी ढुकुटी बाहिरबाट मात्रै 30 अर्ब रुपियाँ भन्दा बढी खर्च भएको एउटा अध्ययनले देखाएको थियो। अझ सरकारको प्राथमिकता मतदाता रिजाउनेमा केन्द्रित हुन सक्नेछ। सरकारी संयन्त्र पनि चुनावमै परिचालित हुन्छ, जसका कारण कोभिड रोकथामको विषय अझै ओझेलमा पर्न सक्नेछ।
आगामी बजेटको मूल ध्येय भनेको नै अहिले कोभिड-19 को जुन सङ्क्रमण छ यसलाई नियन्त्रण गर्ने, आम 3 करोड नेपाली जनतालाई खोप लगाउने र आम जनतालाई राहत दिनेतर्फ नै बजेट प्राथमिक रूपमा केन्द्रित हुनुपर्छ। स्वतन्त्र र निष्पक्ष चुनाव लोकतन्त्रको अपरिहार्य पक्ष हो, जसको आर्थिक व्यवहारसँग तुलना हुन सक्दैन। तर देश महामारीले आक्रान्त रहेकाले जनताको जीवन रक्षा गर्नै हम्मे परेका बेला छँदा खाँदाको संसद भङ्ग गरेर चुनावमा जानु राष्ट्रिय आवश्यकता हो भनेर कसरी मान्ने? कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रपतिको भूमिका पटक पटक विवादित हुनुमा कसलाई बढी दोषी देख्नुहुन्छ? ए राष्ट्रपति स्वयं, बी दलका नेता र सी संवैधानिक अस्पष्टता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राष्ट्रपति स्वयंमा 47%, बी दलका नेतामा 33% र सी संवैधानिक अस्पष्टतामा 20%। अब आजको प्रश्न। प्रतिनिधि सभा विघटनको कदमलाई तपाईँ के भन्नुहुन्छ? ए असंवैधानिक, बी बदनियतपूर्ण र सी बाध्यताको उपज। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले इलाममा सोधेका छौँ, विद्यालय बिदा हुँदा घरमा कसरी दिन बिताइरहनु भएको छ? जनताको आवाज। मम्मीहरूलाई चिया टिप्न सघाउँछु अनि घरैसी कामहरू गर्छु, बुकहरू पढ्छु अनि भाइ बहिनीहरूलाई पनि पढाउँछु। मम्मीलाई सकेको काम सघाउँछु अनि किताबहरू पढ्छु। घरमा मम्मी बाबासँग नयाँ कुराहरू सिक्छु, उहाँलाई घरको कामहरू सघाउँछु। यस्तो महामारी फैलिरहेको बेला अब बाहिर जाने कुरो पनि हुँदैन, यहीको घर परिवारसँग बसोहरू रमाइलो गरौँ, यस्तै घाँस दाउरा। भाइ बहिनीहरूलाई क्लासहरू लिँदै उनीहरूले नजानेको कुराहरू पढाउनु सिकाउँछु। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।